गत वर्ष मैले प्रधानमन्त्री को जिम्मेवारी सम्हालेपछि साझा संकल्प भनेर कार्यक्रम प्रस्तुत गरेको यो तेस्रो पटक हो। पहिलो पटक पनि हामीले यसरी नै जम्मा भएर हामीले कार्यक्रम सार्वजनिक गरेका थियौ, दोस्रो पटक पनि र आज तेस्रो पटक पनि। मलाई यो तेस्रो पटक सम्म आउँदा यहाँ हामीले जसरी न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प भनेका छौँ, ती विगतका सबै अनुभवहरूलाई पनि अधिकतम हदसम्म संश्लेषित गरेर त्यसबाट शिक्षा लिएर यसलाई परिमार्जन गर्ने जमर्को गरिएको छ। मलाई लाग्छ हामी सबैले सुन्दै गर्दा पनि त्यसको महसुस पक्कै गऱ्यौँ होला, र यसलाई अलि संक्षेपीकरण पनि गरिएको छ र अलि अर्थपूर्ण र चाहिँ परिणाम निकाल्न सकिने गरी लिपिबद्ध गर्न पनि कोसिस गरिएको छ। तर यो कार्यक्रमको घोषणा आफैमा त्यति ठुलो कुरा होइन, जति यसलाई कार्यान्वयनमा तदारुकता, त्यही स्तरको गम्भीरता, तत्परता आवश्यक छ। जनतामा अहिले एउटा नयाँ आशा जगाउन, भरोसा जगाउने उद्देश्यका साथ राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने उद्देश्यका साथ र समृद्धिको एउटा नयाँ यात्रातिर हामी जानुपर्छ भन्ने उद्देश्यका साथ नै यो नयाँ समीकरण अगाडि आएको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण हामीले चाहिँ कार्यक्रम र नीति कस्तो बनायौँ भाषामा भन्ने कुरा भन्दा ठुलो कुरा हामी अब व्यवहारमा जनतालाई डेलिभरी दिने किसिमले कति जिम्मेवारीपूर्वक, कति गम्भीरताको साथ, कति तत्परताको साथ अगाडि बढ्छौँ भन्ने कुराले नै यो हाम्रो साझा सङ्कल्पको औचित्यलाई पनि, हाम्रो यो समीकरणको औचित्यलाई पनि पुष्टि गर्नेछ। हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ, अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। त्यसकारण मैले अब लामो अहिले व्याख्या गर्नु छैन, सङ्कल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खालि के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई अझ तीव्रताको साथ, अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ। मलाई अहिले यसो भन्दै गर्दा खुसी र गर्वको पनि महसुस भएको छ कि केही दिनभित्रै हामीले केही राम्रा कामहरू अगाडि बढेका छन्। सडकमा असन्तुष्टि र विरोध गर्ने कयौँका जेन्युन, भनौँ न साँचो अर्थमा समस्यामा परेका, चाहे लघुवित्त पीडितको समस्या हो, चाहे मिटर ब्याज पीडितको समस्या हो, चाहे सहकारीसँग सम्बन्धित समस्या होस्, चाहे दसौँ महिनादेखि माइतीघर मण्डलामा कुनै न कुनै रूपमा चाहिँ न्यायको निम्ति आवाज उठाउनेहरूका समस्याहरू हुन्, तिनको सम्बोधन गर्ने प्रक्रिया सुरु गरिएको छ। र अहिले फेरि समाजमा भनौँ अराजकता फैलाउने संविधान, नियम कानुन हातमा लिएर जे मनला त्यही भोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या व्यथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ। यद्यपि मैले प्रधानमन्त्री भए बेलादेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अगाडि बढ्ने सङ्कल्प भनेको थिएँ, कामहरू सुरु गर्न खोजिएको पनि हो, केही कामहरू भएका पनि हुन्, त्यसमा मद्दत गर्नेहरूलाई पनि मैले धन्यवाद भनेको छु। अहिले पनि जो राजनीतिक दलहरूसँगै बसेर केही सकारात्मक काम गर्न सहयोग भयो उहाँहरूलाई धन्यवाद पनि भनेको छु। साथसाथै फेरि पछि चाहिँ त्योमा जो शिथिलता देखा पर्यो या त्यहाँ कहीँ कयौँ समस्या देखा परे, त्यो अवस्थामा
यो नयाँ समीकरण बनाएर मात्रै अब फेरि सुशासनको पक्षमा विकास र समृद्धिको पक्षमा जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनिएको छ र यो समीकरणले कामको सुरुवात मेरो विचारमा ठिकै ढङ्गले गरेको अवस्था छ। त्यसले जनतामा एउटा सन्देश प्रवाहित हुन थालेको छ तर यो पर्याप्त छैन। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले उप प्रधानमन्त्रीजीहरूले सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमान्दारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु। बढी भन्नु छैन, अब फेरि एकचोटि हामीले कामद्वारा परिणामद्वारा सुशासन र समृद्धिको नयाँ यात्राद्वारा जनताको भरोसा जित्नु छ। त्यसैमा नै यो समीकरणको अनि यो सङ्कल्प प्रस्तावको औचित्य पनि निर्भर रहनेछ।